बडा दशैंको दोस्रो दिन ब्रह्मचारिणीको कथा। दशैंको पहिलो दिन अर्थात् घटस्थापनाको दिनमा कथा सुनिसकेका नेपाली लोककथा च्यानलका दर्शकहरूको लागि सेती को हुन्, काली को हुन्, गोरे र गोरेकी आमै को हुन् भन्ने त थाहा भइसकेकै छ। दशैं आउन लाग्दा सबैले झैं गोरेकी आमैले पनि घर लिप्पोत र सरसजावट गर्दैछिन्। झ्याल ढोकाको चौकोसमा रङ लगाउनलाई गोरे हरिओम बाजेलाई लिन भनेर गएको छ। सेती र आमै दशैंका कुरा गरिरहेका छन्। आमै भन्छन्, हेर सेती, दशैं भनेको खेतीको कामको चटारो सकेपछि रमाइलो गर्ने पर्व हो। हाम्रो त गाउँघरका सबै ठिटाहरू जम्मा भएर गाउँको मूल बाटो वरिपरिका घाँस सास काटेर सरसफाई गरेर चिरिच्यात्तै पार्छन् नि। अनि घर घर जाने बाटो घर वरिपरिका सरसफाई भने आफैले गर्नुपर्छ। घटस्थापनाको दिनमा टोली बनाएर सबै ठिटाहरू हेर्न आउँछन्। घर आँगनमा फोहोर देख्यो भने उनीहरूले नै सरसफाई गरेर जान्छन्। सेतीलाई गाउँलेको त्यस्तो चलन खुबै रमाइलो लाग्यो। क्या रमाइलो रहेछ, सबै अरूले सरसफाई गरिदिन्छन्। आमैले भनिन्, कहाँ गर्थे, त्यो त कारबाही पो गरेको त। आमैको कुराले सेतीलाई अचम्म लाग्यो। सरसफाई गरिदिन्छन् भनेको होइन त? आमैले भनिन्, त्यही सरसफाई त कारबाही हो नि। सेतीले केही पनि नबुझेको देखेर आमैले प्रश्न पारिन्, त्यो सरसफाई गरे बापत भोलि टन्न पैसा असुल्छन् नि फेरि। त्यसैले उनीहरू आउनु अघि नै घर सरसफाई र लिप्पोत गरेर सकिहाल्नुपर्छ। गाउँलेको त्यस्तो कुरा सुनेर सेतीलाई हाँस उठ्यो। गजब तरिका रहेछ, मलाई त मन पर्यो। तर पैसा नहुनेले के गर्छन् नि? आमैले भनिन्, ती ठिटाहरू कम्ता बाटा छन् र तिनीहरूले सबै तरिका मिलाएका छन्। अनि पैसा नहुने त यो गाउँमा कोही पनि छैन। सबैले आफ्नो इलम गर्छन्। इलम नहुनेलाई पनि उनीहरूले नै इलम सिकाएर कमाउन सक्ने बनाइसकेका छन् नि। सेतीले त्यस गाउँको यस्तो रमाइलो कुरा मन्त्रमुग्ध भएर सुनिरहेकी थिए। कस्तो रमाइलो भन्दै आमैले ती ठिटाहरू आउनु अघि सबै लिप्पोत र सरसफाई गरेर सकिहाल्नुपर्छ नि भनेको कुरा सुनेर सेती अति नै उत्साहित हुँदै आँगनको छेउमा भएको कुचो समातेर पनि, ल आमै भन्नुहोस्, म कहाँबाट सुरु गरौँ? आमैले भनिन्, हो यस्तै भएर यस्तो हटबडाहट गर्नुहुन्न, बिस्तारै सोच विचार गरेर काम गर्नुपर्छ भनेको नि। सेती चिल्ल परिन्। आमैले सम्झाउँदै भनिन्, पहिला रङ रोगनको काम गर्नुपर्छ। पहिल्यै सरसफाई गर्यो भने रङ रोगन गर्दा फेरि फोहोर भइहाल्छ। अनि त्यो सरसफाई गरेको केही पनि काम लाग्दैन। त्यसैले सबैभन्दा पहिला हामीले रङ रोगनको काम सिद्ध्याउनुपर्छ, अनि त्यसपछि सरसफाई गर्ने। त्यसपछि आमैले सेतीलाई पहिला कमेरो माटो पानीमा घोलेर बाबियोको कुचोले छ्यापेर रङ लगाउने तरिका सिकाइन्। त्यसपछि रातो माटो पानीमा मुछेर गाढा रातो, अनि त्यस रातो माटोलाई गाईको गोबरमा मुछेर कैलो रङ बनाउने तरिका पनि सिकाइन्। आमैले थोत्रो लुगा लगाएर एउटा झुत्रो मजेत्रो टाउकोमा बेर्न लगाएर पहिला सेतो अनि रातो, त्यसपछि कैलो रङ घरको भित्तामा दल्न सिकाइन्। आमै र सेती दुईजना कसिएर घरमा रङ लगाउन लागेको बेलामा गोरे पनि आइपुग्यो र उसले पनि रङ लगाउन सहयोग गर्ने भन्दै तयार भएर आयो र सेतीको मुखैमा त्यस रङलाई छ्यापेर भाग्यो। त्यसपछि सेतीले गोरेलाई लखेड्न थालिन्। त्यसपछि त उनीहरू घरमा मात्रै नभएर आफू माथि पनि रातो सेतो रङ छ्यापाछ्याप गर्न थाले। त्यसरी खेल्दै खेल्दै रङ पनि लगाउँदै गर्दा तीनजना कसिएपछि छिट्टै नै घरको रङ लगाउने काम सकियो पनि। गोरेले पनि, यो त होली भन्दा पनि रमाइलो भयो नि। सेतीलाई होली भनेको के हो थाहै थिएन, तर पनि के हो भनेर उनलाई सोध्न पनि मन लागेन। उनीहरू नुहाई धुवाई गर्न जाने भनेर भन्दै थिए, त्यही बेला हरिओम बाजे आइपुगे। ए गोरेकी आमै, आज त रङ लगाउन भ्याउँदिन है, हरिओम हरिओम भन्दै। ए हरिओम बाजे आइपुग्नु भयो, ल बस्दै गर्नुहोस्, म धोई पखाली गरेर मकै बुट्छु, अनि मजाले मोही र मकै खानुपर्छ। आमैले भनिन्, हरिओम हरिओम, दाँतले टोक्ने भए त खानुहुन्थ्यो नि, सक्दैनन्। बाजेलाई फुलफुल दिउँलाई के, ठेट्ना मकै त यी ठेट्नाहरूले खाइहाल्छन् नि। त्यसपछि बल्ल हरिओम बाजेले सेतीलाई देखेर सोधे, यी नानी त नचिनेको नानी पो रहेछन्, को हुन् नि फेरि? आमैले भनिन्, यी सेती हुन्, हिमालयबाट घुम्न हिँडेकी रहेछन्, दशैंभरि हाम्रैमा बस्ने भनेर भनेकी छिन्। त्यसपछि आमैले सेतीको बारेमा सबै कुरा बताइन् र उनलाई दशैंको बारेमा केही पनि थाहा नभएको कुरा हरिओम बाजेलाई सुनाइन्। उनले हरिओम बाजेलाई सेतीलाई दशैंको दोस्रो दिनको बारेमा बताइदिन भनेर अनुरोध गरिन्। त्यसपछि हरिओम बाजेले सेतीलाई दशैंको दोस्रो दिन ब्रह्मचारिणी देवीको पूजा गर्ने दिनको बारेमा कथा बताए। हरिओम बाजेले बीचमा हरिओम हरिओम भन्दै सुनाएको कथामा मैले
उनको थेगो हरिओमलाई हटाएर यहाँ प्रस्तुत गरेको छु। हरिओम बाजेले भने कुनै पनि प्रकारको बन्धनबाट मुक्ति पाउनको लागि ब्रह्मचारिणी माताको पूजा गरिन्छ। ती मातालाई सक्खर चढाएर पूजा आराधना तथा दान गरेमा हरेक प्रकारको अनिष्टबाट मुक्ति पाइन्छ भन्ने प्रचलन छ। दशैंको नवरात्रको दोस्रो दिन ब्रह्मचारिणी स्वरूपा नवदुर्गा भवानीको पूजा तथा आराधना गर्नुपर्छ। पूर्वजन्ममा हिमालय पर्वतकी पुत्री शैलपुत्रीको रूपमा प्रकट भएर देवर्षि नारदको उपदेशपछि भगवान महादेव स्वामी पाऊँ भनेर ती शैलपुत्रीले अत्यन्त कठिन तपस्या गरेकी थिइन्। कठोर तपस्या गरेकै कारण तपस्याचरिणी अर्थात् ब्रह्मचारिणी भनेर पनि उनको नाम रहन गएको हो। ती ब्रह्मचारिणी देवीले 1000 वर्ष फलफूल मात्र खाएर तपस्या गरिन् भने 100औं वर्ष साग मात्र खाएर जीवन निर्वाह गरेकी थिइन् रे। त्यस्तै उनी खुल्ला आकाश मुनि घाम पानी सहेर निराहार कठोर तपस्या पनि गरेकी थिइन्। यसरी 3000 वर्षसम्म सुकेर जमिनमा झरेको बेलपत्र मात्रै खाएर महादेव स्वामी पाऊँ भनेर उनले कठोर तपस्या पनि गरिन्। त्यसपछि सुकेको बेलपत्र पनि खान छोडिन्। कैयौं हजार वर्षको तपस्याको कारण उनको शरीर कमजोर हुन थाल्यो। ब्रह्मचारिणीको यो कठोर तपस्या देखेर उनकी माता मेनका अति नै चिन्तित भइन्। माता मेनकाले यस्तो कठोर तपस्या तोड्नका निम्ति पटक पटक आग्रह गर्दा पनि ब्रह्मचारिणीले तपस्या तोड्न मानिनन्। उनी निरन्तर तपस्यारत रहिरहिन्। ब्रह्मचारिणीको कठोर तपस्याको कारण तीनै लोकमा हाहाकार नै मच्चिन थाल्यो। देवता ऋषि सिद्धगण मुनिहरू सबै उनको तपस्याको चर्चा परिचर्चा गर्न थाले। अन्ततः पितामह ब्रह्मा प्रसन्न भएर भने, हे देवी, आजसम्म कसैले पनि यस्तो कठोर तपस्या गरेकै थिएन। तिम्रो मनोकामना अवश्य पनि पूर्ति हुनेछ र चाँडै नै भगवान महादेव पतिको रूपमा तिमीले पाउनेछौ भनेर ब्रह्माले आशीर्वाद दिए। यसरी ब्रह्मचारिणी देवीले भगवान शिव पाउने आशीर्वाद प्राप्त गरेकी थिइन्। उनले गरेको तप, त्याग, वैराग्य, सदाचार र संयमको कारणले नै उनलाई त्यस्तो सफलता प्राप्त भएको हो। त्यसैले कुनै पनि कार्य सम्पन्न गर्नको लागि त्यस्तै ध्यान तपस्या गर्नुपर्छ भन्ने सन्देश ब्रह्मचारिणी देवीको कथाबाट प्राप्त हुन्छ। त्यसैले दशैंको दोस्रो दिनमा अर्थात् आश्विन शुक्ल द्वितीयाको दिन ब्रह्मचारिणीको आराधना गर्नाले आयु बढ्ने, शक्ति बढ्ने र भौतिक सुख तथा दाम्पत्य सुख मिल्ने विश्वास गरिन्छ। ब्रह्मचारिणी देवीलाई सबै प्रकारका पूजा, फलफूल, पकवान र मिष्टानहरू चढाएर पूजा गर्ने गरिन्छ। कुनै पनि प्रकारको बन्धनबाट मुक्ति पाउनको लागि सक्खर चढाएर ब्रह्मचारिणी माताको पूजा आराधना गरेमा र दान गरेमा अनिष्टबाट बच्न सकिन्छ भन्ने विश्वास रहेको छ। यो थियो हरिओम बाजेले सेतीलाई सुनाएको दशैंको दोस्रो दिन ब्रह्मचारिणी देवीको कथा। दशैंको पहिलो दिन आमैले कथा सुनाएकी थिइन् भने दशैंको दोस्रो दिन हरिओम बाजेले कथा सुनाएका थिए। र साथै आगामी दिनमा अरू कथाहरू प्रस्तुत हुँदै जानेछन्। यो च्यानल सब्स्क्राइब गरेर प्रतीक्षा गर्नुहोला। धन्यवाद। अनि यसको साथसाथै दशैंको तपाईलाई धेरै धेरै शुभकामना छ। तपाईको सुख समृद्धि र दीर्घ जीवनको लागि अनि स्वस्थको लागि धेरै धेरै शुभकामना छ। तपाईको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।